यसो गरेर है उल्लु यहाँ लाग झगडा सुरु, यसो गरेर यहाँ लाग झगडा सुरु, यसो गरेर यहाँ लाग झगडा सुरु, यसो गरेर अब झगडा सुरु, यसरी अनि गरेर यसरी बङ हान्ने हो त, मलाई होइन दुख्छ यसो क्या, गर्दा झुकेर लाग्यो भने पनि झगडा सुरु भइहाल्छ झुकेर नि हुँदैन क्या, कति साह्रो लाग्छ झुकेर पनि यो। हुन्छ। अनि जहिले मलाई जहिले भिडियो बनाउँदा चाहिँ जहिले जग्गा जग्गाटा खाने कुटे खाने प्याट्टा खाने चाहिँ मै हुन्छु नि त, अब अहिले मौका पाउँदा म किन छोड्नु त होइन। हामीले सिस्टर्स पिलाइकबाट सुरु गऱ्यौँ होइन, 2 वर्ष जति भयो, अनि त्यतिखेर पुरै भाइरल भएको थियो क्या फेसबुकहरूमा पनि, सबैजनाले आमा यो त तिमीहरू होइन तिमीहरू होइन, अनि मेरो बे हुँदाखेरि पनि तपाईँहरू त कस्तो भाइरल पो हुन्छ तपाईँ, भाइरल दिदी आमा भाइरल दिदीसँग बे भएछ हाम्रो विवेक दादाको भन्दै, मेरो बे हुँदा पनि सबैजनाले पुरा कस्तो पोतेर अघि रेडी भइसक्यो कि मलाई पनि पोत्न दे म त्यो पाउडर लाउँछु। गोबरलाई जति नि पोते पनि जति नि क्रिम पाउडर लाए पनि त्यो गोबर गोबरै हुन्छ नि, यो धुइने लाइन चाहिँ नि तेरोमा लागु हुन्छ क्या, म हेर लाउँदिनँ त्यो मै लाउँछु यो कस्तो मेरो लाउँदैन प्याक छौ, गरिदिन दिदी दुईजना दुइटै नलाउने, दुवैजना नलाउने, दुवैजना नलाउने किन लाउने, किन दुईजना नलाउने म लाउँछु यो, त अर्को किन तँलाई त जहिले किन किन्नु ह यो मलाउने। तपाईँको 1 सब्सक्राइब हाम्रो लागि हौसला प्राप्त हुनेछ, त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हुन्छ होइन, झगडाबाटै सुरु गरौँ न, कतिको झगडा पर्छ दुईजनाको? हाम्रो त झगडै मात्रै पर्छ भन्दा पनि हुन्छ हो, त्यत्रो झगडा पर्छ हाम्रो, झगडै मात्रै पर्छ है। के न्युमा जे न्यु चाहिँदैन, अलिकति मैले कपालमा यसो यसो गरेर है उल्लु यहाँ लाग झगडा सुरु, यसो गरेर यहाँ लाग झगडा सुरु, यसो गरेर यहाँ लाग झगडा सुरु, यसो गरेर अब झगडा सुरु, यसरी अनि यसरी बङ हान्यो त मलाई दुख्छ, यसो गर्दा झुकेर लाग्यो भने पनि झगडा सुरु झुकेर हुँदैन क्या, कति साह्रो लाग्छ झुकेर पनि यो। अनि जहिले मलाई जहिले भिडियो बनाउँदा चाहिँ जहिले जग्गा जग्गाटा खाने कुटे खाने प्याट्टा खाने चाहिँ मै हुन्छु नि त, अब अहिले मौका पाउँदा म किन छोड्नु त होइन। भएपछि न्यु चाहिँदैन, न्यु चाहिँदैन, दाउ दाउ छोप्नु भयो तपाईँले दिदीलाई कुन मौकामा कुटौँ भनेर आज दाउ छोप्नु भएको हो? हजुर त्यही हो, त्यही भएर म लुती भएको हेपेरै हो नि होइन, म लुती भएको हेर्नु त यसको गाला पुग्लु मेरो छैन किन भन्दा धेर खाएर कपाल चाहिँ कपालको कुरा गर न स्मारे कि कपाल मेरो कपाल के भएर सकेको, तैँले जग्गा टाइर जग्गा टाइर पारेर के अरे त्यो भन्न जान्दिनँ के बोल्छस् नबोल्छ। सबैभन्दा मैले सोधिहालेँ होइन तपाईँहरूलाई, जस्तै दिदीले बढी कुट्ने बहिनीलाई छ कि बहिनीले दिदीलाई, तपाईँलाई अनि तपाईँ दुईजनालाई प्रश्न तपाईँ आफै हेर्नुहोस् यसको स्मारिका ढकालकोमा गएर हेर्नुहोस् टिकटक, मैले यसो गर गर मुखमा फेरि यसो गर गर टाउकामा गरेर त्यो सब्दै पिच्छे ए होइन अलिकति बिगार चुप अलिकति बिगार कुटाइ अलिकति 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 बाङ्गो कुरा गर कुटाइ जतिखेर कुटेर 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 त्यही भएर त मोटी भयो कुटेर म लुती छु त भन्दा यार धेर कुटेर बल पर त्यो एक्सर्साइज भएर नि म त एक्सर्साइजै गर्न पाउँदिनँ त कुटाइ खाँदा खाँदै मोटाएको त्यही भएर। तपाईँहरू दिदी बहिनी लगभग सँगै बस्न त पाउनु न किनभने दिदीको विवाह भइसकेको रहेछ होइन, दिनमा भेट चाहिँ हुन्छ कि हुँदैन, दिनै पछि टिकटक बनाउनको लागि भेट जुट्छ कि जुट्दैन तपाईँहरूको? जुट्छ लु त बोल्न पाइनँ भन्नु, ए बोल्नै दिन्न देख्नु, तपाईँले सोध्नु भयो नि अघि गएर थालिहाली म बोल्नै पाउँदिनँ क्या, बोल्न त लु बोल्न के पो भन्नुभयो झगडा पर्नको लागि झगडा पर्नको लागि भने हाम्रो टिकटक बनाउँदा टाइम हुन्छ किनकि अब भोलिपल्ट अपलोड गर्ने भिडियो हुँदैन, म उता हुन्छु यो यता हुन्छ होइन, अनि यसलाई पुरै रिक्वेस्ट गर्नुपर्छ उसलाई के किनिदिनुपर्छ, अनि के खानेकुरा त मलाई खानेकुरा किनिदिन्छु भने म आउँछु नत्र आउँदिनँ भनेर ढोक्दा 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 गरेर अनि ल नि त ल किनिदिन्छु आइज नि त बहिनी आइज भनेर त्यस्तो बल्ल बल्ल अनि 3 घन्टा जति मन्याएर अनि मात्रै आउँछु। अनि कस्तो भक्कर आउँछ नि त, अब एक दिन गर्दा हुन्छ नि होइन, एउटा एउटा भिडियो एकचोटि बनाउँदा हुन्छ उसलाई 100 चोटि गर्नुपर्छ, अनि त्यही पनि 10 वटा भने कि भने क्या यसो होइन यसो, अनि फेरि यसको सबभन्दा नराम्रो बानी चाहिँ के भने नि भिडियो गर्छ अनि मात्रै भिडियो गरिसकेर चाहिँ अनि एक्टिङ गर भन्छ, अब त के गर्ने भन्दिनँ सुरुमै एक्टिङ गर यसो भन्न यसो भन्नु गर्छ अनि कुटे कि कुटे गर्छ कुट्छु त अनि मलुती भएको मलाई अनि बनाउनै मन लाग्दैन वक्क लाग्छ। अनि टिकटक बनाउन कहिलेबाट सुरु गर्नुभयो अनि पहिलो चलेको भिडियो कुन हो अनि हामी भाइरल भयौँ भन्ने फिल आउने भिडियो कुन हो भन्नु त? यो चाहिँ म भन्छु ल बहिनी, हाम्रो चाहिँ सुरु चाहिँ हामीले सिस्टर्स पिलाइकबाट सुरु गऱ्यौँ होइन, 2 वर्ष जति भयो, अनि त्यतिखेर पुरै भाइरल भएको थियो क्या फेसबुकहरूमा पनि, सबैजनाले आमा यो त तिमीहरू होइन तिमीहरू होइन, अनि मेरो बे हुँदाखेरि पनि तपाईँहरू त कस्तो भाइरल पो हुन्छ तपाईँ, भाइरल दिदी आमा भाइरल दिदीसँग बे भएछ हाम्रो विवेक दादाको भन्दै, मेरो बे हुँदा पनि सबैजनाले पुरा चिनेका थिए क्या त्यतिखेर, पुरा फेमस जस्तै भएको थियौँ हामी चाहिँ। हजुर, अनि त्यतिखेर कस्तो फिल भयो, एकदम हुन्छ नि अब भाइरल भएछु अथवा भाइरलसँग विवाह भयो भन्दा चाहिँ? त्यस्तो चाहिँ केही पनि भएको थिएन होइन, भनेको अब के पो भन्नुभयो मैले बिर्सेँ क्वेसन के भन्नु मैले बुझिनँ, तपाईँ सम्झाइदिनु ल तत्कालको तत्काल क्वेसन बिर्सिनु भयो दिदीले
यसले यसको बोली यस्तो तितो गरेर जस्तो मैले यहाँ अहिले भिर्सेँ मैले पनि यसरी यसो भन्नुभएको क्या कस्तो फिल भयो अरे क्या बिहे गर्दा अब सबैले तँलाई फेमस उयोसँग भाइरलसँग हुन पाएँ कस्तो भयो तँलाई ए मलाई ए मलाई राम्रो फिल भएको थियो होइन खुसी लागेको थियो अनि मजा आएको थियो जस्तै अब मैले तपाईँहरूलाई सुन्न चाहेँ होइन दिदी बहिनी त टाढा टाढा हुनुहुन्छ अब घरमा बस्दाखेरि टिकटक बनाउनको लागि चाहिँ सपोर्ट फ्यामिली कतिको छ आमा हजुरआमाहरूले नबनाउनु आ तिमीहरू कति चल्ने चलेर दिक्क लाग्यो भन्ने खालको कुरा चाहिँ हुन्छ कि हुँदैन हुन्छ घरमा कि यहाँ घर यहाँ माइतमा दुवैतिर यहाँ चाहिँ अब हाम्रो त अब सानैदेखि अब झगडा हेर्दै आउनुभएको सबैजना अब हामीले उयो गर्दा एक्टिङ गर्दा पनि झगडै सम्झेर आइहाल्नु त छुट्याउने ए एक्टिङ हो हौ एक्टिङ हो भन्नुपर्छ अनि मतलब ए भन्दै जानुहुन्छ फेरि एक्टिङ गर फेरि आउनु फेरि जानु ए आमा एक्टिङ हो साँच्चै होइन भनेर सम्झाइरहनुपर्छ त्यही हो होइन त्यही हो उता अब एक्लै हुँदा झगडा गर्न मिल्दैन एक्लै हुँदाखेरि म प्रायः टिकटक एक्लै बनाउँछु अनि यो आउँदाखेरि बुझिहाल्नु हुन्छ नि अब हामी घरमा पनि थाहा छ हामी त्यस्तो छैन मलाई माया गर्नुहुन्छ केटाकेटी नै भन्नुहुन्छ केही वास्तै गर्नुहुन्न अब त्यति धेरै झगडा गर्ने त्यति धेरै अब मिल्ने पनि हुन्छ नि त झगडा सँगसँगै माया पनि हुन्छ होइन विवाह गरेर जाँदा तपाईँ कतिको रुनुभयो दिदी म चाहिँ यता देखाएर चाहिँ रोइनँ होइन रुन चाहिँ रोएको थिएँ अनि यो गएँ अनि आएर एक्लै दैलो थुनेर रोको कस्तो फिल भयो नराम्रो भने अब त्यति हामी चाहिँ टाढै टाढै बस्यौँ कि 2 वर्ष अनि र पनि अब यहीँ बसेको सँगै बसेको थियौँ भने त जहिले अब झन् धेरै पीडा हुन्थ्यो होला तर 2 वर्ष म चाहिँ बाहिरै बसेँ अनि आएर उ गर्दा चाहिँ अझै झन् कस्तो नराम्रो लागेको नि अब गई छोडेर सबैजना गएँ यता उता रथालिङ्ग भयो भन्दै रोको नि तपाईँलाई मलाई पनि त्यस्तै नराम्रो लाग्यो रुनुभयो रोएँ नि कति रोएँ राम्रो अब यो हुन्छ नि टिकटकमा यति बेला फेमस हुनुहुन्छ भाइरल हुनुहुन्छ सबैले मन पराउनुहुन्छ पोजिटिभ थ्रुबाट भाइरल हुनुहुन्छ भनौँ न होइन एकदम मन पराइरहनु भएको छ सबैले चाहिरहनु भएको छ तर भाइरल भइसके पछाडि मलाई पनि यस्तो खालको अवसर आयो हुन्थ्यो भन्ने लाग्ने हुन्छ नि त मनमा त्यस्तो खालको केही छ तपाईँहरू दुवैजनालाई यस्तो क्वेसन चाहिँ मलाई बोल्न लाउँछ होइन होइन अब हामीलाई चाहिँ धेरै इन्ट्रेस्ट भनेको म्युजिक भिडियोहरूमा धेरै इन्ट्रेस्ट लाग्छ होइन अब अलिक अब जस्तै प्रिजमा प्रिन्सीहरूले जसरी अवसर पाए हो त्यसरी हामीलाई पनि कसैले भन्नु भने हो त्यसरी खेल्न हो त्यस्तो मनपर्छ जान पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूमा त एक किसिमको क्षमता पनि छ नि त तपाईँहरूले जुन गर्नुभएको अभिनय छ होइन जुन गीतमा गर्नुभएको डान्सहरू छ त्यसले त म्याच गर्छ तपाईँ फेरि डान्स टिचर पनि हुँदो रहेछ होइन अहिलेसम्म अफर चाहिँ आएको छ कि छैन त अफर त आउँछ होइन कतिचोटि आउँछ अब तर चिनेको हुँदैनौँ अब मान्छेहरू चिनेको हुँदैनन् तर अनि कसैले इन्ट्रेस्टेड हुनुहुन्छ भनेर सोध्नुभयो भने अनि अब छौँ भन्न मन लाग्दैन क्या किन अनि अब चिनेको हुँदैन कसरी छौँ आउनु आउनु भन्नु त होइन अब चिनेकोले भन्दाखेरि त भन्दा चिनेको अब चिनेको हुँदैन अप्ठ्यारै हुन्छ अब यो लाइन त्यस्तो राम्रो पनि भन्नुहुन्न अनि अब मैले एउटा कुरा सोधिहालेँ होइन अब तपाईँहरू दुईजनाको चाहना त्यो नि होइन म्युजिक भिडियोमा अथवा त्यो लाइनमा चाहिँ आउन पाए हुन्थ्यो भन्ने लाग्ने होइन केही कथम दिदीलाई मात्रै अफर अथवा बहिनीलाई मात्रै अफर आयो भने कस्तो हुन्छ यो केही हुँदैन किनभने यो यसको नामले मलाई पनि चिन्छन् मेरो नामले यसलाई नै चिन्छन् तर नाम चाहिँ यसलाई नै चिन्छन् किनभने मेरो नाम भन्न जान्दैनन् सामारिका भन्दा पनि स्मारिका नै भनिरहेका हुन्छन् मेरो नाम शुद्ध प्रोनाउन्स गर्न जान्दैनन् मलाई यति नराम्रो लाग्छ सामारिका नै भनेर अझ समारिका सभात्रिका के भन्छन् भन्छन् अनि यसको नाम मात्रै मजाले भन्छ तर एक्लै भन्दा पनि दुवैजना गर्दा चाहिँ अझै मजाले चिन्छन् नि त है अब मान्छेहरूले पनि एकजना भन्दाखेरि म चाहिँ जान्न यो चाहिँ के गर्छ थाहा छैन यसको बिहोरा छ नि यो जान पनि होइन 2-3 वटा त्यतिखेर त त्यतिखेर हामी यस्तो थियौँ त हामी केही पनि थिएन नि त त्यतिखेर मलाई मात्रै बोलाउनु भयो त म के गर्नु होइन त्यस्तो भने राम्री भएपछि होइन त्यो वाट एभर होइन अनि चाहिँ भने अहिले चाहिँ अब जुन अहिले छ त्यसमा चाहिँ अब सँगै बोलाउनु भयो भने जाने नत्र नजाने एउटा टिकटक बनाउन अहिले हामी है म तपाईँलाई सिचुएसन क्रिएट गरिदिन्छु त्यो सिचुएसनमा जस्तै अफर आयो अरे होइन अफर आयो एकजनालाई मात्रै अफर आयो अब दुईजना झगडा गर्नु पऱ्यो होइन होइन यस्तो भनेर अफर आयो तपाईँहरू दिदी बहिनीमध्ये एकजनालाई मात्रै म लिन्छु भनेर अफर आयो तपाईँहरू दुईजनाले चाहिँ डिस्कस गर्नुपर्ने म गर्ने कि म गर्ने भनेर त्यो त्यो एक्सप्रेसनमा एउटा टिकटक बनाउन अहिले हुन्छ कस्तो खालको गीतमा चाहिँ भनिदिनु न त अब रुने खालको एक्टिङ हो कि होइन गीतमा एक्टिङ गर्नु परेन अफर चाहिँ तपाईँहरूलाई आएको छ तर एकजनालाई मात्रै लिन्छु म दिदीलाई लिन्छु नभए बहिनीलाई लिन्छु भन्दाखेरि म जान्छु जान्छु त्यो उसमा चाहिँ म जान्छु गर्नु भनेर त्यस्तो भन्ने ल एकछिन ल अब जस्तै अफर आयो मलाई आयो सपोज मलाई कसैले म्यासेज गर्यो है अनि म तँलाई भन्छु ल सामरी के अरे मलाई त म्युजिक भिडियोबाट अफर आयो तर थाहा छ ए होइन सरी भएन के अरे हामी दुईजनामा एकजनालाई गर्नु भनेको छ होइन सामरी के न हामी दुईजनामा एकजनालाई एउटा म्युजिक भिडियोमा अफर आएको छ होइन दुईजनामा एकजना गर्नुपर्ने ए ल वाउ म जान्छु माय गॉड
थैंक यू मख चाहिँ किन परिहाल्नु क्या पुरै कुरा सुन न अनि मैले यसो धेरै सोचेँ होइन कति सोचेँ मैले अनि यसो विचार पनि गरेँ त भन्दा अलिकति अलिकति पनि अलिक धेरै नै राम्री पनि मै छु होइन चुप न सुन अनि अलिकति धेरै कला अलिकति अनुभव पनि मैमा छ होइन अनि यसो सबै ओभरअल सम्झिँदाखेरि त्यो म्युजिक भिडियोको लागि चाहिँ मै अलिकति धेरै मै हुन्छु होला जस्तो लाग्यो कि स्याडाप त्यस्तो हुँदैन किनभने त्यहाँ त्यहाँ हेर्नु दुईजनामा एकजना भने तँलाई मात्र भनेको थियो भने तेरै नाम लेखेर आउँथ्यो क्या त्यसले मलाई भन्न खोजेको बिचराले अब रिक्वेस्ट पठाएर मैले एक्सेप्ट नगरेर होला त्यस्तो गरेको होइन तर तँ भन्दा यसो क्यामेरामा ऐना हेर अहिले होइन तेरो त्यो नाक पनि क्यामेरामा ऐना हेर्दैन क्यामेरामा ऐना हेर्छ नि ऐनामा हेर अनुहार भनेको होइन तेरो त घिराउला जस्तो तेरो मलाई मेरो घिराउला अरे त्यो पो हो त घिराउला अहिले को घिराउला जस्तो भन्छ अनुहार सुकेर त नाकसँग मैले त बजाएर मलाई कुटेर जा अँ हो तर त्यो म्युजिक भिडियोमा चाहिँ मै हो अर्कै जान्दिनँ मलाई नै बोलाएको हो क्या तेरो अनुहार हेरेर त्यहाँनिर तँलाई ती कति रिजेक्ट हानिदिन्छन् तँलाई हेरेर त आउनुहोस् आउनुहोस् भन्दै तँलाई त पुरा ऊ गर्छन् होला नि कति नै निकै राम्रो टिकटक बनाउनु भएको छ होइन एक्सप्रेसन पनि राम्रो छ तपाईँहरूलाई अफर आओस् यस्तो अफर आओस् कि दुवैजनालाई त्यो म्युजिक भिडियोमा चाहिँ राखेर अब हुन्छ नि क्रसको खालको रोल पनि त हुन्छ नि त होइन क्रस मतलब अब एउटाको अर्को गर्लफ्रेन्ड अर्को कोही भयो उहाँ त्यस्तो पनि त हुन्छ नि होइन जे होस् दुवैजनालाई अफर आओस् होइन म हामी यो चाहन्छौँ होइन अब अरू क्वेसनहरू तपाईँलाई के गरौँ भन्दाखेरि अर्को एउटा टिकटकको म तपाईँहरूलाई सिचुएसन क्रिएट गराइदिन्छु तपाईँहरू सपिङ गर्न बजार जाँदै हुनुहुन्छ एकजनाले अलिकति ढिलो गरिरहनु भएको छ एकजनाले चाहिँ अलिकति तयार भइसक्नुभयो त्यस्तो बेलामा झगडा गर्नु पऱ्यो ए ल भनेको अब बजार जान आँट्दैछौँ अहिले चाहिँ रेडी नै भयो कि छैन होइन म चाहिँ भइसक्यो छिटो हिँड्न हौ एक घन्टा लाग्छ तँलाई चाहिँ आफ्नो भइसक्यो मलाई बोल्न दिएन हौ आफूले चाहिँ जस्तो पोतेर अघि रेडी भइसक्यो कि मलाई पनि पोत्न दे त्यो गोबरलाई जति नै पोते पनि जति नै क्रिम पाउडर लगाए पनि त्यो गोबर गोबरै हुन्छ भुइँ लाइन चाहिँ नि तेरोमा लागु हुन्छ क्या तँ हेर गोबर जस्तै गएर ऐनामा हेर्नु अनुहार गोबरबाट अलिक राम्रो हुन्छ हौ छ्या तँ छेस् नि राम्री काँकी मिस नेपाल त्यहाँ मुख धोएर आइज अनि म पनि मुख धोएर जाने भए जाने न त तँ चाहिँ दस्तोक लगाएर राम्री भएर मलाई चाहिँ बाटोमा सबैले नराम्री भन्छ आरिस चाहिँ मलाई राम्री भन्छन् भनेर कस्तो आरिस लागेको छ्या तँ आरिस गर्छस् त्यही भएर म चाहिँ म विदाउट मेकअपमा राम्री हुन्छु भनेर तैँले त्यही भएर मेकअप दलेर आयो जस्तो यहाँले यो म होला यो मेरो लागि हो मलाई पनि यस्तै एउटा दिन बहिनी यो त एउटा मात्रै छ त तेरो तँलाई सुन्दैन क्या हेर न तेरो यहाँ छोड्दै ल झनै बमिटा छि त जा यहाँ मलाई हिरोइन भनेको हिरो नै हो क्या लाउँदिनँ दुइटै नलाउने दुवैजना नलाउने दुवैजना नलाउने किन दुईजना नलाउने म लाउँछु यो त अर्को किन तँलाई त जहिले म किन्नु हो यो म लाउने भए मात्रै किन्ने न त नलाउने आरिसे त आरिसे एक नम्बर कि आरिस आरिसे तेरो के छ हौ तँमा त्यस्तो आरिस गर्ने चाहिँ के छ म त केही देख्दिनँ त सामरी के छ लु भने एउटा एउटा चिज भन्नु छोड अनि लुगा दिएँ नि त मलाई त्यो लुगा चिज दिन्न आरिसे छोड्थे अङ्कल यो अर्को च्याप दिन्छु है अहिले म यहाँ यो च्यापियो भने त म फेरि डबल भाडा तिराउँछु नि पैसा बरु म डबल भाडा तिर्छु तर म यो कुरा च्यातेर जान्छु यहाँबाट यो तँलाई लाउन दिन्न म कि त मैले लाउनु पर कि त तँ दुईजना लाउन पाइँदैन के गर्छ आरिसको पनि एउटा सीमा हुन्छ नि हौ सामरी के साह्रो आरिस लागेको हो उतापट्टि पनि छ त लुगा अर्को किन्दैन अब यो नलाने हामी अलु नलगौँ न त भइहाल्छ कच्चा कुचुक पारेको छ यसको पैसा तिर्नु पर्दैन त अब यसले नै तिर्छ अघि तिर्छु भने यसले तिर्छ अङ्कल यसले तिर्छ भयो निकै नै राम्रो बनेको छ यो टिकटक पनि भयो त्यसमा चाहिँ अलिकति रिसुट छ भन्नुभयो नि होइन तपाईँहरू आफैमा चाहिँ स्वभावहरू कतिको मिल्छ पुरै मिल्छ हाम्रो स्वभाव एउटै छ ल एउटै कतै नगए एउटै छ बोलीहरू बोली बोल्ने स्टाइल हेर्ने हेराइ हाम्रो मम्मीहरू पनि चिन्नुहुन्न हामीले यो अलिक चर्केर बोल्छ म अलिक नम्र तरिकाले बोल्छु होइन चुप्पै हो होइन अनि फोन गरेर सामा अब कुनै दिन त्यस्तो सिचुएसन पनि पर्छ नि त होइन सँगै छौँ भनेर हामी केही गरिरहेको हुन्छौँ अनि सामरिकालाई दे त भन्यो भने सामरिका अलिक चर्को सरले गर्दै बोल्छ होइन अनि स्मारिकालाई दे त भन्यो भने आफै हो सर बोलेर मैले चाहिँ झुकाएको छु मम्मीहरूलाई झुक्यो स्मारिकालाई दे त स्मारिकालाई दे त मम्मी भन्नु न घर अनि ए अँ भयो भने अँ हामी अँ घर चर्किहालौँ हाम्रो आवाज एउटै छ कोही कोही बेला त बाबा पनि झुक्नु छ एउटै लुगा लगाएको बेला अनि ए यो पर चाहिँ भन्नुहुन्छ झुकिनुहुन्छ अनि अब टिकटकै कुरा गरौँ न टिकटक बनाइरहँदाखेरि चाहिँ यसो च्याउने हेर्ने कतिको गर्नुहुन्छ घर परिवारबाट अँ च्याउनुहुन्न के हामी प्रायः झगडै गरिरहेको हुन्छौँ अनि हामी छेउछाउमा आउनै दिन्नौँ भने क्या हाम्रो च्याउ त्यही त हामी परैबाट एकछिन चाहिँ नबोलाउनु है एकछिन भात खाना नबोलाउनु एकछिन खाजा खाना नबोलाउनु
हामी एक्टिङ गरेको छौँ या रियल होइन भनेर सुरुमै भनेर र पनि आइरहनु भएको हुन्छ अघि रियल जस्तो लागेर अघि टेकको कुरा भयो होइन कति टेकमा अथवा कति मिनट एउटा टिकटक कन्सेप्ट बनाउन कन्सेप्ट कसले बनाउनुहुन्छ भन्नु तपाईँले बनाउनुहुन्छ तपाईँले किन बनाउन मन लाग्दैन के को बनाउन मन लाग्दैन आउनु पऱ्यो यसको दिमाग छ यसको दिमाग हेर्नु त खाली दिमाग छ हुनु पऱ्यो नि दिमाग बनाउन यस्तो क्रिएटिभ दिमाग त अलिक खत्रै मान्छेको मात्रै हुन्छ नि जुन चाहिँ ममा छ होइन यसको चाहिँ काम केही होइन यसको चाहिँ त्यत्तिकै बनाइदिने मात्रै हो क्रिएटिभ दिमागले कति बजे कुन टाइममा चाहिँ तपाईँहरू बढी मात्रामा बनाउनुहुन्छ अब एक थोक केही भयो कमेडी भयो भने ए लु यस्तो एउटा टिकटक बनाउन कति टाइम लाग्छ बोल ल हो ल कस्तो सिस्टर्स बी लाइक पन्ध्र मिनट बिस मिनट लाग्छ पन्ध्र मिनट जति लाग्छ अरू टिकटकहरू एकैछिनमा हुन्छ जस तपाईँहरू पोजिटिभ थ्रुबाट गइरहनु भएको छ होइन एकदमै खुसी लाग्यो आज तपाईँहरूसँग कुरा गरेर कमेन्ट रिप्लाईको कुराहरूमा तपाईँ कमेन्ट कतिको रिप्लाई गर्नुहुन्छ त्यहाँ हुन्छ नि अब कसैले कमेन्ट रिप्लाई गरेर पनि बनाइरहेको हुन्छ नि त्यस्तो चाहिँ छ कि छैन तपाईँको हामी प्रायः अब त्यही दिन्छौँ रिप्लाईहरू सोध्नु भएको हुन्छ प्रायः मलाई चाहिँ तपाईँको एरेन्ज म्यारेज हो कि लभ म्यारेज हो अनि घरका टाढा छ माइतदेखि घर अहिलेसम्म मन परेको कमेन्ट के छ मन परेको त धेरै छ किनकि सबैजनाले मन पराउनु नै भएको हुन्छ तपाईँहरू साह्रै मनपर्छ तपाईँहरूले डान्स गरेको मनपर्छ तपाईँहरूको सिस्टर्स बी लाइक साह्रै मनपर्छ प्रायः सबै राम्रै कमेन्ट हुन्छ बाटोमा कहिले काहीँ हिँडिरहनु भएको हुन्छ टिकटकमा तपाईँहरूलाई सबैले मन पराउनुहुन्छ होइन सबैले रुचाइरहनु भएको हुन्छ देखिरहेको अनुहार एकैपटक बाटोमा हिँडिरहँदाखेरि तपाईँलाई टिकटकमा देख्ने मान्छेले देख्दाखेरि चाहिँ कस्तो उहाँहरूको एक्सप्रेसन कस्तो हुन्छ के भन्नुहुन्छ उहाँहरूले यसो यसरी हेर्ने हामीलाई अनि कोही हुन्छ अनि यसो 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 गर्ने अनि त्यो हाम्रै बारेमा कुरा गर्दै हुन्छ भन्ने थाहा हुन्छ अनि कसैले चाहिँ सोध्नु पनि हुन्छ तपाईँहरू त यो होइन तपाईँहरू त मैले यहाँ देखेको थिएँ तपाईँहरूको भिडियोहरूलाई कति मनपर्छ भन्छन् अनि त्यतिखेर त कति खुसी लाग्छ जस्तै अब त्यतिखेर टिकटक बनाऊ भनेर चाहिँ उहाँहरूले सुरु गर्नुहुन्छ कि गर्नुहुन्न बनाउनलाई गर्नुहुन्छ अब हामी प्रायः हिँड्दिनौँ कि हामी बुधाएर हुन्छ यहाँ बुधाएर त हामीलाई प्रायः सबैले चिन्नु भएको हुन्छ त्यस्तो यहीँ हुर्केर यहीँ गरेको त्यस्तो उयोवालै फिलै हुँदैन क्या त्यस्तो फेमसवाला फिलै हुँदैन बाहिर जाँदा भए हुन्छ कि अहिलेसम्म गएको छुइनौँ होइन तर त्यस्तो साह्रो फिलै हुँदैन बिटावटहरू गयौँ भने चाहिँ दोकानहरूमा चिने जस्तो हुन्छ नत्र तपाईँको टिकटक धेरैले हेरिरहनु भएको हुन्छ नि होइन धेरैले हेरिरहँदाखेरि अब गाउँघरकै पनि तपाईँहरूसँग टिकटक बनाउँछु बा म पनि फेमस हुन्छु कि भन्ने त्यस्तो गाउँघरबाट चाहिँ आउँछ कि आउँदैन कोही छैन हाम्रो गाउँमा मलाई भन्दै हाम्रो यसको हाम्रो गाउँमा जहिले त्यही मात्रै बोलिरहेको छ अघिदेखि मलाई बोल्न दिए अब कस्तो पो हाम्रो चाहिँ गाउँमा हामी जत्रो कोही पनि छैन होइन अलिक सानसानो छ नि त्यही माथि कोही छैन त्यस्तो टिकटकहरू बनाउने ओर्ने कोही पनि छैन अनि कोही पनि छैन त्यही त अनि कोही भन्दैन पनि एकदम रमाइलो रह्यो तपाईँहरूसँगको कुराकानी जसले तपाईँलाई माया गर्नुहुन्छ जसले हामीलाई धेरै माया गर्नुहुन्छ त्यसलाई धेरै धेरै धन्यवाद होइन सधैँ यसरी नै माया गरिराख्नु अनि बोल्न त अनि यसरी नै माया गरिराख्नु हामीलाई सपोर्ट गर्नुहोस् हामीलाई यसरी नै जहिले माया गर्नुहोस् त्यही हो हामी राम्रो राम्रो भिडियो बनाउँछौँ भन्नौ ए हामी राम्रो राम्रो भिडियो पनि बनाउँछौँ हवस् त अमूल्य समय दिनुभएको छ विशेष धन्यवाद छ धन्यवाद तपाईँको एक सब्सक्राइब हाम्रो लागि हौसला प्राप्त हुनेछ त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।